आजको यो भिडियोमा चाहिँ हामी Infinix Note 60 भन्ने फोनको बारेमा कुरा गर्न जाँदैछौँ। यो फोन चाहिँ नेपालमा अहिलेसम्म लन्च भएको छैन, कहिले लन्च हुन्छ भनेर पनि मैले तपाईहरुलाई भन्नेछु। अनि त्यसपछि चाहिँ मैले तपाईहरुलाई यो भिडियोमा यसको डिजाइन, डिस्प्ले, परफर्मेन्स, क्यामेरा, ब्याट्री, चार्जिङ, प्राइस अनि युज भ्यालु फर मनी छ छैन, यही प्राइस रेन्जमा तपाईले मार्केटमा अरु थुप्रै फोनहरु पाउन सक्नुहुन्छ, अरु राम्रो हुन्छ कि यो फोन राम्रो हुन्छ भनेर चाहिँ सबै कुराको इन्फर्मेसन चाहिँ आजको यो भिडियोमा मैले तपाईहरुलाई दिनेछु। सो यदि तपाईहरु चाहिँ नेपाली मार्केटमा चाहिँ लगभग 40,000 को अन्डरमा चाहिँ एउटा दामी खालको स्मार्टफोन किन्ने सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुस्, किनभने आजको यो भिडियोमा चाहिँ हामी Infinix Note 60 भन्ने फोनको बारेमा एकदमै डिटेली एकदमै राम्रोसँग कुरा गर्न चाहन्छौँ। सो आजको यो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। को एक्सपेक्टेड प्राइसको बारेमा कुरा गर्नुपर्दा यसको दुईटा भेरिएन्ट चाहिँ लन्च भएको छ कुनै देशहरुमा। त्यो दुईटा भेरिएन्ट भनेको तपाईको एउटा भनेको 8GB र 128GB हो र अर्को भनेको 8GB र 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट हो। अब 128GB वालालाई चाहिँ लगभग 40,000 पर्न सक्छ होला, अनि अर्को 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई फेरि तपाईको लगभग 45,000 चाहिँ पर्न जान्छ भन्ने चाहिँ अनुमान छ। यताउता क्याल्कुलेट गरेर चाहिँ निकालेको प्राइस हो। अब मैले चाहिँ के रेकमेन्ड गर्छु भन्दाखेरि तपाईलाई जम्मा 5,000 को डिफरेन्स छ हैन दुईटामा, तपाईले चाहिँ अलिकति पैसा कलेक्ट गर्नुस्, अलि पछि किन्नुस् फोन। तर तपाईले चाहिँ 256GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्ट किन्नु भयो भने तपाईहरुलाई एकदमै फाइदा हुन्छ। फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा चाहिँ Infinix को धेरै जस्तो फोनहरु एकदमै स्लिम एकदमै हलुङ्गो हुने गर्छ र यो फोन पनि त्यस्तै छ, एकदमै स्लिम एकदमै हलुङ्गो खालको छ अनि एकदमै प्रिमियम लुक्स तपाईले पाउन सक्नुहुन्छ हैन। यो फोनमा हातमा छोप्दा पनि कम्फर्टेबल हुन्छ अनि तपाईको हातमा छोप्दा फेरि सस्तो खालको फोन हो भनेर लाग्दैन के। जति यसको प्राइस चाहिँ तपाईको लगभग 40,000 छ भने यो फोनलाई हातमा छोप्दा फेरि देख्दाखेरि यो 40,000 को फोन हो जस्तो लाग्दैन, अलि महँगै होला जस्तो लाग्छ हैन। त्यति राम्रो तपाईको डिजाइन बिल्ड क्वालिटीहरु तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। सो एकदमै स्लिम एकदमै क्लीन र एकदमै मोडर्न टाइपको लुक्स चाहिँ तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईले यसमा OLED प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईले 144 हर्ट्ज को रिफ्रेश रेट पाउन सक्नुहुन्छ। एकदमै स्मुथ खालको तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ हैन। गेमिङको लागि पनि एकदमै राम्रो छ यो डिस्प्ले। अब यो डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा चाहिँ एकदमै ब्राइट एकदमै राम्रो खालको प्रिमियम खालकै गेमिङ गर्दा पनि तपाईलाई चाहिँ एकदमै कम्फर्टेबल हुने टाइपको तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ। अब सोशल मिडियाहरु चलाउँदा भयो, स्क्रोलिङहरु गर्दा, मुभिजहरु हेर्दा पनि तपाईलाई चाहिँ एकदमै राम्रो फिल हुन्छ हैन। एकदमै रियर एकदमै राम्रो खालको प्राइस अनुसार एकदमै दामी खालको तपाईले चाहिँ यसमा डिस्प्ले पाउन सक्नुहुन्छ। यो फोनको परफर्मेन्सको बारेमा कुरा गरौँ, यसमा चाहिँ तपाईले MediaTek Dimensity 7360 भन्ने चिपसेट पाउन सक्नुहुन्छ, जो कि एउटा 5G चिपसेट हो। 5G चिपसेट भइसकेपछि अलिकति फास्ट हुन्छ तपाईको चाहिँ हैन। मेमोरीहरुको बारेमा मैले तपाईलाई भनिसकेको छु। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा तपाईले Android 16 विथ XOS 16 तपाईले पाउन सक्नुहुन्छ, जो कि एउटा लेटेस्ट टाइपको सफ्टवेयर हो, जसमा तपाईले एकदमै राम्रो खालको फिचर्सहरु कस्टमाइजेसन फिचर्सहरु पाउन सक्नुहुन्छ। अब चिपसेटको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईको सोशल मिडियाहरु भयो, ब्राउजिङ, भिडियो गेम्सहरु अनि हल्का-फुल्का गेमिङ तपाईले चाहिँ यो फोनमा मिड लेभलको गेमिङ गर्न सक्नुहुन्छ एकदम इजिली विदाउट एनी प्रब्लम। अनि रिफ्रेश रेट पनि तपाईको एकदमै राम्रो छ डिस्प्लेको, त्यसले गर्दाखेरि यसमा गेमिङ पनि तपाईले इजिली गर्न सक्नुहुन्छ। स्पेशली यो फोन किन्नु भनेको फ्री फायर प्लेयरहरुले हो हैन। यदि तपाईहरु फ्री फायर खेल्नुहुन्छ भने पनि तपाईलाई यो फोन एकदमै राम्रो हुन्छ, र यदि PUBG खेल्नुहुन्छ भने पनि तपाईलाई यो फोन चाहिँ ठिकै हुन्छ। सो गेमिङको लागि पनि मिड लेभल गेमिङको लागि यो फोन एकदमै राम्रो हुन जान्छ। बाकी अरु कुराहरु सोशल मिडियाहरु यताउता दायाँ बायाँ तपाईले मज्जाले यसमा युज गर्न सक्नुहुन्छ। परफर्मेन्समा तपाईलाई केही पनि प्रब्लमहरु आउँदैन। को क्यामेराको बारेमा कुरा गर्नुपर्दा 50 मेगापिक्सलको मेन क्यामेरा पाउन सक्नुहुन्छ र तपाईले यसमा 13 मेगापिक्सलको सेल्फी क्यामेरा पाउन सक्नुहुन्छ। क्यामेरामा चाहिँ तपाईले एकदमै राम्रो खालको फिचर्सहरु पाउन सक्नुहुन्छ, जस्तै पोर्ट्रेट मोडहरु भयो, HDR भयो अनि अरु थुप्रै AI फिचर्सहरु पनि तपाईले यो फोनमा पाउन सक्नुहुन्छ। क्यामेरालाई सिम्पली भन्नुपर्दा क्यामेरा चाहिँ तपाईको ठिकठाक नै छ, त्यस्तो खासै राम्रो छ भनेर मैले तपाईलाई झुट बोल्दिन। तपाईको चाहिँ नर्मल फोनहरुमा हुने टाइपको हैन, एउटा मिड लेभल हुन्छ नि तपाईको रेडमीहरुको फोनहरुमा देखिन्छ नि 30-40,000 को फोनमा, त्यस्तै छ, सामान्य छ, केही पनि यसमा यस्तो ठुलो कुरो केही पनि छैन। सिम्पली तपाईले सोशल मिडियामा अपलोड गर्ने टाइपको फोटोजहरु चाहिँ तपाईले सिम्पल टाइपको मिडियोकर टाइपको नै तपाईले यसमा क्यामेरा पाउन सक्नुहुन्छ।
यो फोनको ब्याट्री र चार्जिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले यसमा लगभग 6500 mAhसम्मको ब्याट्री पाउन सक्नुहुन्छ। चार्जिङको कुरा गर्नुपर्दा 45 वाटको तपाईँले वायर्ड चार्जिङ पाउन सक्नुहुन्छ। NFC पनि तपाईँको सपोर्ट गर्छ। अब ब्याट्री पनि त्यही नै हो, तपाईँको चाहिँ ठिकठाक खालको ब्याट्री प्लस राम्रै खालको तपाईँले चार्जिङ स्पिड पाइराख्नु भएको छ, जसले गर्दा तपाईँको गेमिङमा पनि त्यस्तो खासै प्रब्लमहरू फेस गर्नु पर्दैन। सो प्राइस अनुसार चाहिँ यसको ब्याट्री पनि एकदमै राम्रो छ। यिनको अरू फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँले दुईटै भेरिएन्ट पाउन सक्नुहुन्छ। एउटा 4G पनि छ, एउटा 5G पनि छ। अब 5G को बारेमा कुरा गर्नुपर्दा अब कुनै कुनै देशमा मात्र लन्च हुन्छ होइन, देश भन्दा पनि रिजन भनौँ न, एउटा एसियामा तपाईँको धेरै जस्तो एसियाको कन्ट्रीहरूमा तपाईँको 5G लन्च गर्न सक्छ अथवा लन्च नगर्न पनि पायो। त्यो चाहिँ तपाईँलाई लन्च गरेपछि मात्र थाहा हुने कुरा हो। सो त्यसमा अहिले खासै कुरा नगरौँ। बाँकी दुईटै भेरिएन्ट तपाईँको एभाइलेबल छ। स्पिकरहरू पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। फिङ्गरप्रिन्ट सेन्सर र फेस हल्नको तपाईँले फिचर पाउन सक्नुहुन्छ। वाइफाई ब्लुटुथ कनेक्टिभिटी तपाईँले सबै कुरा यसमा राम्रै पाउन सक्नुहुन्छ। सो यो कुराहरू चाहिँ तपाईँको अफिसियली लन्च भएपछि एकदमै क्लियर हुनेछ र मैले तपाईँहरूलाई चाहिँ इन्फर्म गरिहाल्छु। अब चाहिँ यो फोनको चाहिँ मैले तपाईँहरूलाई सरर समरी गरिदिन्छु, यसको राम्रो कुरा नराम्रो कुराहरूको बारेमा भनिदिन्छु, जसले गर्दा फोन किन्ने नकिन्ने भनेर तपाईँहरूलाई डिसिजन लिन एकदमै सजिलो हुन्छ। सुरुमा चाहिँ यसको डिस्प्लेको बारेमा कुरा गरौँ। डिस्प्ले राम्रो छ, तपाईँले रिफ्रेस रेट पनि एकदमै राम्रो पाउन सक्नुहुन्छ। एकदमै स्मुथ खालको डिस्प्ले छ। ब्याट्री पनि तपाईँको राम्रै पाउन सक्नुहुन्छ। प्लस तपाईँको चिपसेटहरू सफ्टवेयरहरू पनि तपाईँको एकदमै राम्रो छ यो फोनमा। डिजाइनको कुरा गर्नुपर्दा पनि एकदमै क्लिन, एकदमै मोडर्न टाइपको, एकदमै स्लिम हलुङ्गो कम्फोर्टेबल टाइपको डिजाइन बिल्ड क्वालिटी तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ, जस्तै मैले तपाईँलाई भनिसकेँ। क्यामेरा पर्फर्मेन्स खासै त्यस्तो राम्रो छैन, त्यही नर्मल नै हो होइन। क्यामेरा चाहिँ तपाईँको नर्मल नै तपाईँले पाउन सक्नुहुन्छ। अनि अर्को भनेको यसमा तपाईँले चाहिँ सफ्टवेयरमा चाहिँ एड्सहरू पाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले पछि गएर फिक्स पनि गर्न सक्नुहुन्छ, बट मोबाइल लिने बित्तिकै तपाईँलाई चाहिँ त्यसमा अब एड्सहरू आउने यताउता त्यस्तो खालको समस्याहरू तपाईँले देख्न सक्नुहुन्छ। सो त्यसलाई चाहिँ तपाईँले फिक्स पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ अहिलेसम्म नेपालमा लन्च भएको छैन। सो अब फाइनल प्राइजिङ होइन, प्राइजहरू चाहिँ अब मैले भनेको चाहिँ सुरुमा भनेको चाहिँ एक्सपेक्टेड प्राइस हो, के थाहा त्योभन्दा बढी पनि हुन पायो, किनभने अहिले चाहिँ प्राय के अरे मोबाइलहरूको प्राइस चाहिँ एकदमै बढिरहेको छ। के थाहा यहाँ आउँदाखेरि नेपालमा आउँदाखेरि अझै बढ्छ कि अथवा घट्छ कि, त्यसमा केही पनि भन्न सकिँदैन। यो फोनको लन्चको कुरा गर्नुपर्दा चाहिँ कुनै पनि अफिसियल मैले चाहिँ यसको इन्फर्मेसन पाएको छैन होइन, कहिले लन्च हुन्छ भनेर। अब अलिकति अनुमान गर्नुपर्दा चाहिँ तपाईँको लगभग अब फेब्रुअरी होइन अहिले चाहिँ, अब 2-3 महिनामा लन्च हुन्छ होला भन्ने चाहिँ मेरो अनुमान छ। बाँकी कतै पनि कुनै पनि मैले इन्फर्मेसन पाएन कहिले लन्च हुन्छ के हुन्छ भनेर। बाँकी लन्च भएपछि मैले तपाईँहरूलाई इन्फर्मेसन दिइ नै हाल्छु। त्यसको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। बाँकी भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक र सेयर गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।